साथीहरु नर्मल किबोर्ड र गुगलको आफ्नो किबोर्डमा के अन्तर छ आज म यस भिडियोमा रहेर तपाईलाई विस्तृत रूपमा जानकारी देखाउने छु। नर्मल किबोर्डमा धेरै कुराहरु हामी नर्मली गर्न सक्दैनौं, तर गुगलको आफ्नो किबोर्डमा जसलाई मास्टर किबोर्ड पनि भनिन्छ त्यसबाट चाहिँ हामीले के गर्न सकिन्छ भन्ने कुराहरु चाहिँ म तपाईलाई यस भिडियो मार्फतबाट देखाउँछु। नर्मली अब हामीले गर्न सक्ने मेन कुरा भनेको चाहिँ तपाईको एउटा ट्रान्सलेट गर्न सक्यो, इंग्लिश टु नेपाली वा नेपाली टु इंग्लिश हामीले सहजै रूपमा ट्रान्सलेट गर्न सक्छौं किबोर्डमै रहेर। आफ्नो लाइभ लोकेसन शेयर गर्न सक्नुहुन्छ, कुनै पनि वेदर कन्डिसनहरु तपाईले शेयर गर्न सक्नुहुन्छ, तपाईले चाहेको युट्युबको कुनै पनि भिडियोजहरु डाइरेक्ट तपाईको किबोर्डमै रहेर शेयर गर्न सक्नुहुन्छ। आफ्नो कन्ट्याक्ट्स तपाईको जुन मोबाइलमा रहेको कन्ट्याक्ट्सहरु बाहिर ननिस्किकन ती भित्रैबाट तपाईले शेयर गर्न सक्नुहुन्छ भने तपाईले थप वन ह्यान्ड किबोर्ड पनि बनाउन सक्नुहुन्छ र यस्तै अरु पनि कुराहरु हामीले गर्न सक्छौं, जुन चाहिँ यस भिडियो मार्फतमा रहेर तपाईलाई म ए टु जेड सबै देखाउने छु। गुगल किबोर्ड कसरी चलाउने, त्यो त्यहाँ भएको सुविधाहरु कसरी चाहिँ हामीले लिन सक्छौं भन्ने कुरा तपाईलाई विस्तृत रूपमा देखाउने छु। आउनुस भिडियोलाई सुरु गरौँ। साथीहरु अहिले हामी स्क्रिन रेकर्डिङ पट्टि आइसकेका छौं। अब तपाईलाई म एप्पल वा आइफोन जुनैमा पनि डाउनलोड हुन्छ, म यहाँ चाहिँ तपाईको आइफोनबाट गरेर देखाउँदै छु कसरी डाउनलोड गरेर युज गर्ने भनेर। तपाईको सुरुमा हामी एप स्टोरमा जान्छौं। अब तपाईले एन्ड्रोइड हो भने प्ले स्टोरबाट युज गर्नु होला हैन। अब यहाँ सर्चमा गरौँ, सर्चमा गएर जीबोर्ड भनेर तपाईले लेख्नु भयो भने यहाँ यसरी आउँछ गुगल जीबोर्ड द गुगल किबोर्ड भनेर आउँछ। अब यहाँ डाउनलोडको अप्सन आउँछ, मेरो चाहिँ अलरेडी डाउनलोड भएको भएर यहाँ जस्ट ओपन मात्रै गरौँ। ओपन गरिसकेपछि ल हेर्नु यस्तो खालको इन्टरफेस खुल्छ हैन। यहाँ गेट स्टार्टेड भनेर लेखेको देख्नुहुन्छ, यसलाई क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि अब यहाँ सेटिङहरु दुई चारवटा सेटिङ हुन्छ नि, सबै सेटिङ हामीले मिलाइसकिसकेपछि मात्रै फुल एसएस हामीले उताबाट किबोर्डमा पाउँछौं। अब त्यसको लागि सुरुमा हामीले के गर्नुपर्छ, इनेबल फुल एसएस भनेर देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुस्। अब गेट स्टार्टेड गर्नुस्। गेट स्टार्टेड गरिसकेपछि हामीले जुन किबोर्ड छ यो किबोर्डलाई माथि जीबोर्ड त यसलाई अलरेडी अन छ, यसलाई फुल एसएस पनि दिनुस्। यो फुल एसएस भयो भने मात्रै यो चलाउन सजिलो हुन्छ है। त्यहाँबाट हामी ब्याक जान्छौं। अब यहाँबाट गइसकेपछि हामी फेरि जीबोर्डमै तपाईको एप्लिकेसन भित्रै छिर्छौं। यहाँ हामी ल्याङ्ग्वेजमा क्लिक गर्छौं। ल्याङ्ग्वेजमा यो एड ल्याङ्ग्वेज गर्न मिल्छ, तर समस्या के छ भने नेपालीमा चाहिँ यो ल्याङ्ग्वेज यहाँनेर अपडेट नभएको कारणले गर्दाखेरि चाहिँ हामीले नेपालीमा चाहिँ यो यान ल्याङ्ग्वेजहरु हामीले युज गर्न पाउँदैनौं। हिन्दीमा चाहिँ छ हैन। त्यसको लागि यो सेक्सन हामी खाली नै छोड्दिन्छौं। त्यसपछि किबोर्ड सेक्सनमा जान्छौं। यो यसमा के मिलाउनु पर्दैन। त्यसपछि यो जुन सर्च सेटिङ छ, सर्च सेटिङमा चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। यहाँ तपाईको कन्ट्याक्ट सर्च भनेर छ, यसलाई अन गरिदिनुस्, यसलाई ओके गरिदिनुस्। अनि टर्न लोकेसन अन भनेर चाहिँ यो सेकेन्डको एलो वाली युजिङ एप भनेर ओके गरिदिनुस्। त्यसपछि के गर्नु पर्ने, ब्याक आउनुस्। त्यसपछि तपाईले थीमहरु पनि यहाँबाट युज गर्न सक्नुहुन्छ। अब तपाईलाई जस्तो मन लागे अनुसारको थीम युज गर्न पाउनुहुन्छ। मैले कालो लिए हैन। अब यसलाई यति गर्दिसकेपछि यहाँ अरु स्टिकरहरु पनि तपाईले युज गर्न सक्नुहुन्छ। तपाईलाई कुनै मन चाहेको स्टिकरहरु तपाईले युज गर्न पाउनुभयो डाउनलोड गरेर हैन। अब यसबाट चाहिँ हामी ब्याक आयौं हैन। अब तपाईलाई अब चाहिँ किबोर्ड मजाले चलाउने कसरी भन्ने कुरा देखाउँछु। त्यसको लागि अब WhatsApp ओपन गरौँ। WhatsApp ओपन गरिसकेपछि यहाँ मेरै छ हैन, अनि सेभ गरेछु मेरो नम्बर। अब यहीँनेरि तपाईलाई म देखाउँछु। अब हेर्नुस्, अब यो भनेको तपाईको यो इन्टरफेस अब गुगल बोर्डको खोल्यो। अघि मैले कालो सेलेक्ट गरेको थिएँ, कालो खोल्यो हैन। यहाँ हेर्नुस्, यहाँ गुगल अब यहाँबाट के गर्न सकिन्छ मैले अगाडि भनेको थिएँ हैन। यहाँबाट ट्रान्सलेट गर्न सकिन्छ, युट्युबको लिंक पठाउन सक्यो, म्याप पठाउन सक्यो, कन्ट्याक्ट सर्च गर्न सक्यो हैन। यो हुन्छ कसरी भन्ने कुरो हो। अब सुरुमा तपाईलाई म 1:1 गर्दै देखाउँछु है। सुरुमा सर्चमा जाउँ। यो जुन गुगल सर्च छ, जस्तो मानिलिउँ तपाईले केही सर्च गर्नु पर्यो, कहीँ केही मानिलिउँ एउटा फर एक्जाम्पल वेदर चाहियो, वेदर टुडे, आजको वेदर के छ त काठमाडौँको भन्दा 22 डिग्री छ हैन। अब यो तपाईले शेयर गर्न सक्नुहुन्छ। यहाँ शेयरको अप्सन तपाईले देख्न सक्नुहुन्छ लेफ्ट ह्यान्ड साइडमा। यहाँ जस्ट क्लिक गरिदिनुस्, यो कपी भयो, यो सेन्ड गर्दा भयो। यसलाई गएपछि तपाईको शेयर भयो है। जस्तो तपाईलाई अब कसैले पठाउनु पर्यो लोकेसन, कसैले तपाईलाई त्यहाँनेरि तपाईलाई वेदर कन्डिसन कसैले माग्यो भनेपछि बाहिर गएर खोज्नु परेन। यो फेरि जी मा क्लिक गर्नुस्। अब अरु के पठाउनु पर्यो तपाईलाई हैन, कुनै रेस्टुरेन्टको त्रिसारा, अब एउटा नाम लिऊ, त्रिसाराको काठमाडौँ तपाईलाई कुन चाहियो, त्रिसारा तपाईको लाजिमपाटको चाहियो कि अब यो कुन छ तपाईको काठमाडौँ त्रिसारा है, यहाँ दरमाको हो कि कहाँको चाहियो, यो त्यही अनुसारको तपाईले शेयर गर्न पाउनु भयो है। यो एउटा भयो। अब अरु के हुन्छ त्यहाँ भित्र भन्दाखेरि ट्रान्सलेट हुन्छ। अब ट्रान्सलेट कसरी हुन्छ भन्दाखेरि तपाईले ट्रान्सलेट गर्नलाई बाहिरबाट गएर ट्रान्सलेट गरेर यहाँ आएर कपी पेस्ट गरिरहनु पर्दैन है। यहाँ डाइरेक्ट ट्रान्सलेट हुन्छ। अब यो हुन्छ कसरी भन्ने कुरा म तपाईलाई देखाउँछु। अब यहाँ नेपाली सिलेक्ट गरौँ।
है नेपाली सिलेक्ट गरौँ। त्यसपछि यो ट्रान्सलेट हुन्छ कसरी भन्ने कुरो म यहाँ प्रष्ट देखाउने छु। भिडियोलाई मजाले हेर्नु होला अन्तिमसम्म बोर नमानिकन। अब यहाँ तपाईँलाई देखाउँछु। अब हेर्नु इङ्ग्लिसमा म लेख्छु हेलो हाउ आर यु भनेर है। अब यो मुनि देख्नु सक्नुहुन्छ राइट ह्यान्ड साइडमा मुनि ट्रान्सलेट भनेर छ। यो क्लिक मात्रै गरिदिनुहोस्, यो अटोमेटिकली नमस्ते तपाईँलाई कस्तो छ भनेर आइसक्यो। सेन्ड गरिदिनुहोस्, यो भयो है। कति क्विक छ देख्नुभयो नि। अब यसपछि के गर्न अर्को सकिन्छ भने अर्को युट्युबको छ, यहाँनिर लोगो देख्न सक्नुहुन्छ। युट्युबमा क्लिक गर्नुहोस्, यहाँ सर्च इन्जिन छ, सर्च इन्जिनमा थिच्नुहोस्। यहाँ अब मेरै हेरौँ न, मेरो च्यानलहरू BISHANT बिशान्त TC हजुर बिशान्त टेक भनेर सर्च मात्रै गरेँ भने ल हेर्नुहोस् यहाँ मेरो आइसक्यो है, मेरो आइसक्यो यहाँनिर। अब मैले मेरो भिडियोलाई कसैलाई मेरो भिडियोको कुनै भिडियोको लिङ्क कसैलाई सेयर गर्नु पऱ्यो भने जस्तै यसको सेयर यहाँ सेयरमा थिचिदिनुहोस्, सेन्ड गरिदिनुहोस्। ल हेर्नुहोस् यसरी सेन्ड गऱ्यो भने त ठक्कै मेरो तपाईँको यहाँ लिङ्क सहितको सेयर हुन्छ है, देख्नुभयो नि। अब अर्को सिमिलरली यस्तै के गर्न सकिन्छ भन्दाखेरि म्याप, अर्को पनि छ म्याप। करेन्ट लोकेसन कसैलाई पठाउनु पऱ्यो भने जस्ट यसमा क्लिक गरिदिनुहोस्, सेन्ड गरिदिनुहोस्, म्याप पनि गयो हैन। फेरि गुगलकै लोगोमा क्लिक गर्नुहोस्। अर्को इन्ट्रेस्टिङ अब के छ भने तपाईँले कन्ट्याक्ट्स कसैलाई मलाई कन्ट्याक्ट्स कसैको पठाइदिन्न भनेर सोध्यो मानिलिउँ भने कन्ट्याक्ट्स अब कसरी पठाउने भने बाहिर गएर कन्ट्याक्ट बरो गरेर हैन, कपी गरेर पेस्ट गरेर परेन। तपाईँले यहाँ जस्ट तपाईँलाई कन्ट्याक्ट्स पठाउनु छ भने चाहिँ बिशान्त, यहाँ मैले एउटा स्याम्पल राखेको छु बिशान्त टेक हैन। यो फोन नम्बर चाहिँ मैले 1 2 3 4 5 जस्ट फर स्याम्पलिङ हैन। अब यसलाई यहाँ मैले सेयर गरिदिएँ भने ल हेर्नु त यहाँ नाम र नम्बर सहित सेन्ड गर्न पाइयो, डाइरेक्ट सेन्ड भयो कि। यो त मैले व्हाट्सएपमा गरेर देखाएँ, यो जहाँ पनि तपाईँले गर्न सक्नुभयो है। अब यति भयो, यो भनेको यो एकदमै राम्रो कुराहरू हो यो हैन, थाहा पाउनलाई तपाईँलाई। अब यो तपाईँको ट्रान्सलेट यहाँबाट बाहिरबाट पनि हुन्छ, यहाँबाट पनि ट्रान्सलेट गर्न सकियो हैन। अब अर्को कुरा यसमा के पनि गर्न सकिन्छ भन्दाखेरि जस्तो माने यो मुनि हेर्नुहोस्, तपाईँलाई मुनि यो अर्थको जस्तो पिक्चर छ नि, यसमा क्लिक गर्नुहोस् हैन, लेफ्ट ह्यान्ड साइडमा यहाँ क्लिक थिचिरहनुहोस्। अब यो अहिले मैले जिबोर्डमा चलाइरहेको छु हैन। अहिले नेपालीमा, इमोजीमा, इङ्ग्लिसमा किबोर्ड सेटिङ यो सबै बदल्न मिल्छ कि है। अब यो किबोर्ड सेटिङमा पनि म जान सक्छु। अब किबोर्ड सेटिङ म यहाँनिर यहाँ मैले चाहे अनुसारको किबोर्ड सेटिङ मैले यहाँनिर युज गर्न सक्छु। यहाँनिर हेर्न सक्नुहुन्छ है, नयाँ किबोर्ड सेटिङ पनि युज गर्न सकेँ मैले। यो सबै यहाँबाट गर्न मिल्छ है। अब यहाँ सेटिङ छ, सेटिङ देख्नुभयो। यो सेटिङमा तपाईँ यो सेटिङमा क्लिक गरिराख्नुहोस्। नेक्स्ट किबोर्ड अब वान ह्यान्ड जस्तो वान ह्यान्डमा पनि तपाईँले लिएर जान सक्नुभयो। मानिलिउँ एउटा औँलाले मात्रै चलाउनु छ भने माथि देख्नुहुन्छ वान ह्यान्डमा। अब हेर्नु है त वान ह्यान्ड, अब यो एउटा औँलाले मात्रै थिच्नलाई मलाई सजिलो भयो है। अब यतापट्टि क्लिक गरिदियो भने यो माथि जुममा गयो भने ठुलो भयो है। फेरि यहाँ सेटिङमा मैले क्लिक गरेर राखेर वान ह्यान्डमा लिएर जान सक्छु। अब यतापट्टि क्लिक गर्न सक्छु, यतापट्टि ल्याउन सक्छु। यो मुनिको एरो अनुसार यता र उता म लान सकेँ। अब यो ठुलो जुम आउटमा थिच्नु भयो भने यो जुम आउट भयो, यो जस्ताको जस्तै भयो है। अब अर्को के छ भने यो यहाँ हेर्न सक्नुहुन्छ है, यो GIFहरू पनि सेन्ड गर्न मिल्छ कि। अब तपाईँको हुन्छ नि, अब यहाँ तपाईँको जिबोर्डमा जाउँ होइन। अब यो इमोजीलाई थिचिरहेर यसलाई यसरी ड्र्याग गर्न मिल्छ कि, ड्र्याग गरेर गर्न मिल्छ, स्टिकर पठाउनु मिल्यो होइन। यो GIF मैले सेन्ड गर्नु पऱ्यो भने मलाई के को चाहियो त LAUGH लाफको चाहियो भने लाफमा यहाँ सर्च गर्ने इन्जिन पनि देख्नुहुन्छ, सर्चमा थिचिदिन्छु। यहाँ लाफको देखायो, यो मैले थिचेँ होइन। यो थिचेपछि अब यहाँ थिचेपछि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ पेस्ट गर्नुपर्छ। यहाँ क्लिक गर्नुभयो, जस्तो मानि यो कपी भयो नि त, यहाँ ल्याएर यहाँ तपाईँले यहाँनिर थिचिदिनु भयो, पेस्टमा थिचिदिनु भयो भने यो आयो। यसलाई सेन्ड गरिदिनुहोस्, सेन्डमा थिचिदिनु, यो गयो है। अब यो देख्नुभयो है, यो पनि गर्न सक्यो। अब यहाँ यस्तो कुराहरू यो चाहिँ सजिलो भयो क्या। अब यहाँनिर स्पिकिङको पनि छ होइन, यहाँ देख्न सक्नुहुन्छ। यहाँ स्पिक गरेर पनि गर्न सकियो। माइक्रोफोनलाई यसो ओके गरिदिउँ, हेलो हाउ आर यू, क्या आयो तुम्हारे खाल खबर, सबै गरिदिन्छ। मैले बोले अनुसारको यसले सबै टिपेर तपाईँको गरिदिन्छ। अब यो नेपाली किबोर्ड भएको नेपालीमै लेखिन्थ्यो होइन, तर अहिलेसम्म गुगलले नेपाली किबोर्डलाई अपडेट नगरिदिएको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो यो समस्या आइदिएको हो तपाईँलाई होइन। तपाईँ देख्न सक्नुहुन्छ है। अब यति कुराहरू चाहिँ हामीले सजिलैसँग तपाईँले देख्न सक्नुभयो, मजाले गर्न सक्यो गुगलको किबोर्डबाट। यसलाई चाहिँ मास्टर किबोर्ड पनि भन्ने गरिन्छ है त। साथीहरू आजको भिडियो हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने प्रतिक्रिया कमेन्ट बक्समा अवश्य दिनुहोला। र यो कन्टेन्ट तपाईँको साथीले पनि जान्नुपर्छ जस्तो लाग्छ भने सेयर अवश्य गर्नुहोला, लाइक चाहिँ नबिर्सिकन गरिदिनु होला। आगामी दिनमा मलाई अलि मोटिभेट पनि हुनेछ, यस्तो भिडियोहरू अझै कन्टेन्टहरू नयाँ नयाँ राम्रो राम्रो हजुरहरू सामु लिएर आउँ।
टिल देन स्टे सेफ, जय नेपाल।